तिलोत्तमा नगरपालिकामा हिजो जुन घटना घट्यो मैले त्यहाँ भित्रको अरु विषय वस्तुको बारेमा म जान्न, तर आज देशमा यो लोकतन्त्र हो कि यो प्रहरीको यो सेक्युरिटीको चाहिँ तपाईको शासन चलाउन खोजेको हो यो देशमा? डीएसपीले म नामै लिन चाहन्छु, डीएसपी ठगबहादुर केसीले त्यहाँको वडा अध्यक्ष हरिबहादुर छेत्रीलाई, तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो भने अहिले व्यापक त्यसलाई त्यो आइरहेछ, त्यसलाई देख्न सक्नुहुन्छ, उनलाई घोक्रियाएर चाहिँ पोखरीमा चोभलेको छ। यही हो लोकतन्त्र, यसले लोकतन्त्रलाई स्थापित गर्छ, यसले गणतन्त्रलाई स्थापित गर्छ। यस्तै व्यवहारले डिबेटहरू हुनसक्छ लोकतन्त्रमा, लोकतन्त्रको सुन्दरता भनेकै बहसबाट चाहिँ निष्कर्षमा पुग्ने पद्धति हो। बहसहरू हुन सक्छन्, विवादहरू हुन सक्छन्, छलफल हुन सक्छ, कहिलेकाहीँ चालु बैठकलाई रोक्नुपर्ने हुनसक्छ। लोकतन्त्रमा त्यसो गरिन्छ कि अनि पुलिस लगाएर चाहिँ शासन गर्ने कोसिस गरिन्छ, पुलिस लगाएर शासन गर्ने कोसिस भइरहेछ। गृहमन्त्रीको भाइ त्यहाँ मेयर हुनुहुन्छ, गृहमन्त्रीज्यूको अन्डरमा पुलिस छ, अनि पुलिस लगाएर अनि शासनको दम्भ सो गर्ने देखाउने, अनि यसैले चाहिँ हाम्रो लोकतन्त्र गणतन्त्र यो बच्छ भन्ने हामीले ठानेका छौँ, यसरी चाहिँ स्थापित हुन्छ भन्ने ठानेका छौँ। र सधैँभरि दिग्विजय हो यो, अहिलेको गठबन्धनको यो दिग्विजय हो, सधैँभरि यो चालु रहिरहने हो, रहिरहन्छ भन्ने ठानिरहेको छौँ हामीले। म चाहिँ गृहमन्त्रीज्यूले उहाँको भाइ मेयर भएको ठाउँमा उहाँको पुलिसले त्यो ज्यादती गरेको छ, म गृहमन्त्रीज्यूले त्यहाँको डिटेल रिपोर्ट यो सदनमा पेस गर्नुपर्छ, उहाँले भन्नुपर्छ कसरी जाने भनेर। त्यो डिएसपी कार्यालयमा पर्छ कि पर्दैन हामी हेर्छौँ,